दोस्रो सामुएल अध्याय 9। मफीबोसेतमाथि दाउदको दया। दाउदले सोधे, के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो, त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के त सिबा होस्? त्यसले जवाफ दियो, हजुरको दास सिबा म नै हुँ। तब राजाले भने, के साउलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सिबाले भन्यो, हजुर, जोनाथनका एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सिबाले जवाफ दियो, उनी लो दोबारमा अम्मिएलका छोरा मकिरका घरमा छन्। तब राजाले मानिसहरू पठाएर लो दोबारदेखि अम्मिएलका छोरा मकिरको घरबाट उनलाई झिकाए। जब जोनाथनका छोरा साउलका नाति मफीबोसेत दाउद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने, मफीबोसेत? उनले जवाफ दिए, हजुर, म तपाईको दास। दाउदले भने, नडरौ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरा टेबलमा बसेर मसँगै खानेछौ। मफीबोसेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ? तब दाउदले साउलको नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरा मालिकका नातिलाई साउल र उनको घरानाका सबै सम्पत्ति दिँदैछु। तैले तेरा छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरानालाई जुटाउनु पर्छ। अनि मफीबोसेत तेरा मालिकका नातिले मेरो टेबलमा बसेर खानेछन्। सिबाका 15 छोरा र 20 चाकरहरू थिए। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नु भए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरू मध्ये एकजना भए झै मफीबोसेतले दाउदको टेबलमा खाना लागे। मफीबोसेतको मिका नाउँ भएको एकजना सानो छोरो थियो। सिबाको घरानाको सबैजना मफीबोसेतका नोकर भए। अनि मफीबोसेत चाहिँ यरुसलेममा बस्न लागे र राजाकै टेबलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाको लङ्गडा थिए। दोस्रो सामुएल अध्याय 10। दाउदले अम्मोनीहरूलाई परास्त गरेका। केही समयपछि अम्मोनीहरूका राजा मरे र उनका छोरा हानुनले राज्य गर्न लागे। दाउदले विचार गरे, नाहासले म प्रति देखाए झैँ मैले पनि उनका छोरा हानुन प्रति दृढ मित्रताको भाव देखाउनु पर्छ। यसैले तिनले उनका पिताको मृत्युमा संवेदना प्रकट गर्नलाई दूतहरूका हातमा समाचार पठाए। तर जब दाउदका दूतहरू अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले आफ्ना स्वामी हानुनलाई भने, दाउदको आफ्नो संवेदनाको समाचार पठाएर तपाईका पितालाई सम्मान गरेका हुन् र यी मानिसहरू त जासुसहरू हुन्, जसलाई तपाईको सहर कसरी जित्ने हो भनी हेर्नलाई तिनले पठाएका छन्। यसैले हानुनले दाउदका दूतहरूलाई समातेर आधा आधा दारी काटिदिए र जाँघसम्म आधा आधा लुगा काटिदिए। तब उनले तिनीहरूलाई त्यहाँबाट पठाइदिए। जब तिनीहरूमाथि गरिएको यो व्यवहार दाउदले सुने, तब तिनीहरूलाई भेट्न दाउदले मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए। तिनीहरूका दारी फेरि नबढुन्जेल यरीहोमा नै बस्नु भनी दाउदले हुकुम गरे। दाउदसँग उनीहरूको व्यवहार नराम्रो भएको जब अम्मोनीहरूले थाहा पाए, तब उनीहरूले बेत रहोब र सिबाका 20,000 अरामी पैदल सिपाहीहरूलाई आफ्नो सहायताको निम्ति ज्यालामा ल्याए। उनीहरूले माकाका राजा सहित 1,000 र तोपबाट 12,000 मानिसहरू ज्यालामा ल्याए। दाउदले यो कुरा सुनेर योआब र सबै योद्धाहरूलाई पठाए। अम्मोनीहरू आएर सहरको मूल ढोकामा युद्धको लागि मोर्चा बाँधे। अनि सोबा र रहोबका आरामी र तोब माकाका मानिसहरूले चाहिँ खुला मैदानमा युद्धको निम्ति मोर्चा बाँधे। तिनको अघि र पछि दुवैतिर युद्धको निम्ति मोर्चा बाँधेको योआबले देखे। यसैले तिनले इजरायलका सर्वश्रेष्ठ फौजहरूलाई खटाएर आरामीहरूका सामुन्ने राखे। बाँकी फौजलाई चाहिँ तिनले आफ्ना भाइ अभिषैको जिम्मामा दिए, जसले अम्मोनीहरूका सामुन्ने मोर्चा बाँधे।
योआबले तिनलाई भने, यदि आरामीहरूले मलाई जित्दै ल्याए भने तिमीले मलाई सहायता गर्नु, तर यदि अम्मोनीहरूले तिमीलाई जित्दै ल्याए भने म तिमीलाई सहायता गर्नलाई आउनेछु। साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरहरूका निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। योआब र तिनका फौज आरामीहरूसित भिडिन्न अघि बढे र तिनको अघि उनीहरू भाग्न लागे। जब अम्मोनीहरूले आरामीहरूलाई भागेका देखे तब उनीहरू पनि अभिषयको सामुन्नेबाट भागेर सहरभित्र पसे। तब योआब अम्मोनीहरूसित लडाईँ गर्न छोडेर यरुसलेममा आए। आरामीहरूले आफू इजरायलीहरूसित हारेका देखेर आफ्नो फौजलाई फेरि जम्मा गरे। हददरेजले युफ्रेटिस नदीको पारीबाट अरू आरामीहरूलाई बोलाउन भनी मानिसहरू पठाए र उनीहरू हददरेजका सेनापति सोबाकको नेतृत्वमा हेलासम्म अघि बढे। जब यो कुरा दाउदले सुने तब तिनले झट्टै इजरायलका जम्मै फौजलाई जम्मा गरेर यर्दन पार गरे अनि हेलामतिर बढे। त्यही आरामीहरूले दाउदको सामुन्ने मोर्चा बाँधे र लडाईँ गरे, तर इजरायलले उनीहरूलाई भगाए। त्यहाँ दाउदले 700 आरामी सारथीहरू र 40,000 पैदल सिपाहीहरूलाई मारे। तिनले सोबाकलाई पनि प्रहार गरे र उनी रणभूमिमा नै मरे। जब हदरेजका अधीनमा भएका सबै राजाहरूले हामी त इजरायलद्वारा परास्त भएका छौँ भनी देखे, तब उनीहरूले सन्धि गर्न मागे र इजरायलीहरूको अधीनता स्वीकार गरे। त्यसपछि आरामीहरूले अम्मोनीहरूलाई फेरि कहिल्यै सहायता दिने आँट गरेनन्। दोस्रो सामुएल अध्याय 11। दाउद र बत्सेबा। वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरुसलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो, के तिनी एलियामकी छोरी हित्ती उरियाकी पत्नी बत्सेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलको बेलापछि आफूलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाउद कहाँ समाचार पठाए। दाउदले हित्ती उरियालाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। अनि जब उरिया आइपुग्यो तब दाउदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले उरियालाई भने, तिम्रो घर गएर आफ्ना खुट्टा धो। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। तर उरिया आफ्नो घरमा गएनन्, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र तिमी किन आफ्नो घरमा गएनौ? उरियाले उत्तर दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन् अनि मेरा स्वामी योआब र हजुरका अधिकृतहरू खुला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसँग सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर भन्दछु कि म त्यसो गर्न सक्दिनँ। तब दाउदले उरियालाई भने, त्यसो भए अरू एक दिन यहीँ बस र भोलि म तिमीलाई जान दिनेछु। यसैले उरिया त्यस दिन र भोलिपल्ट यरुसलेममा नै बस्यो। दाउदले त्यसलाई खानपान गर्नलाई निम्तो दिए र त्यसलाई मत्याए। तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसित आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घरमा गएन। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मचिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसै कारण जब योआबले सहरलाई घेरा हालेका थिए तब तिनले उरियालाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भनी तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाईँ गर्न लागे र दाउदका केही सिपाहीहरू मारिए। हित्ती उरिया पनि मारियो। तब योआबले दाउद कहाँ लडाईँका सबै समाचार साथ एकजना मानिसलाई पठाए
त्यो समाचार लाने मानिसलाई योआबले यस्तो आदेश दिए, तैले लडाईँको सबै हाल राजालाई बताइसकेपछि राजाले रिसाएर यसो भन्नुभयो भने, लडाईँ गर्दा तिमीहरू सहरको त्यति नजिक किन गयौ त? पर्खालबाट काड हान्नेछ भनेर तिमीहरूले जान्नुपर्ने थियो। यरुब्बेसेतका छोरा अबिमेलेकलाई कसले मार्यो? तिनलाई एउटी स्त्रीले जातोको पाटा पर्खालबाट खसाइदिएर मारेकी थिइनन् र? अनि तिनी तेबेसमा मरे होइनन् र? तिमीहरू पर्खालको त्यति नजिक किन गयौ? उहाँले यसरी सोध्नुभयो भने उहाँलाई यसो भन्नु, हजुरको दास हित्ती उरिया पनि मर्यो। त्यो समाचार लाने मानिस हिँड्यो र दाउद कहाँ आयो र योआबको आज्ञा अनुसार सबै समाचार दियो। त्यसले दाउदलाई भन्यो, शत्रुहरू हाम्रा विरुद्धमा खुला फाँटमा जम्मा भए र हामीलाई मिच्न लागे, तर हामीले उनीहरूलाई सहरको मूल ढोकासम्मै ठेल्दै लग्यौं। त्यहाँ काड चलाउनेहरूले तपाईका दासहरूलाई पर्खालबाट काड चलाएर राजाका कति मानिसहरू मरे, साथै हजुरको दास हित्ती उरिया पनि मारियो। दाउदले त्यस मानिसलाई भने, योआबलाई यो समाचार लैजा, तिमी नघबराऊ, तरवारले जसरी एकजनालाई मार्छ अर्कालाई पनि मार्छ। सहरलाई आक्रमण जारी राख र त्यस सहरलाई ध्वंस विध्वंस गरिदेऊ। योआबलाई साहस होस् भनी यो कुरा भन। जब उरियाकी पत्नीले आफ्ना पति मरेको समाचार सुनिन् तब त्यसको निम्ति तिनले शोक गरिन्। अनि जब शोकको समय पूरा भयो तब दाउदले मानिसहरू पठाएर तिनलाई आफ्नो घरमा ल्याए। तिनी दाउदकी पत्नी भइन् र एकजना छोरो जन्माइन्। तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो। दोस्रो सामुएल अध्याय 12। नातानको कथा र दाउदको पश्चाताप। परमप्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा 2 जना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिसका धेरै भेडा बाख्राका बगाल र गाई गोरुका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसकै काखमा शुद्धथ्यो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दयामाया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरे, मैले तँलाई साउलको हातबाट छुटाएँ, मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिए, मैले तँलाई इजरायल र यहुदाका घरानाहरू दिए, अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ। तर तैले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैले हित्ती उरियालाई तरवारले मारिस् र तैले त्यसकी पत्नीलाई आफ्नो बनाउन लगिस्। तैले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस्। तैले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैले आफ्नो पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घराना भित्रबाट तँमाथि विपत ल्याउनेछु। म तेरा पत्नीहरूलाई तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसँग सुत्नेछ। तैले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। तर यस कामद्वारा तपाईँले परमप्रभुका शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभयो, यसैले तपाईँबाट जन्मेको छोरा चाहिँ मर्नेछ। नातान आफ्नो घरमा गएपछि उरियाकी पत्नीले
दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठुला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। 7औं दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौं अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखे र बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाफ दिए, हो, तिनी मरे। तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घर गए, भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र बिलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ। तिनले जवाफ दिए, जब बालक जिउँदो थियो तब परमप्रभुले म माथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसे र रोए। तर अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काइल्याउन सक्छु र? म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्की आउने छैन। तब दाउदले आफ्नी पत्नी बेतसेबालाई सान्त्वना दिए। दाउद तिनी कहाँ गए र तिनीसित सहवास गरे। अनि तिनले एउटा छोरो जन्माइन् र त्यसको नाउँ सलोमन राखियो। परमप्रभुले त्यसलाई प्रेम गर्नुभयो अनि परमप्रभुले त्यसलाई प्रेम गर्नुभएको हुनाले त्यसको नाउँ यदिया राखियोस् भनी नातान अगमवक्ताद्वारा उहाँले दाउदलाई समाचार पठाउनुभयो। त्यसपछि योआबले अम्मोनीहरूको सहर रब्बालाई चढाइ गरेर राजाको किल्ला कब्जा गरे। तिनले यस्तो खबर दिएर मानिसहरू दाउद कहाँ पठाए, मैले रब्बालाई चढाइ गरेर त्यसको जलस्रोत लिए। तपाईले बाँकी सेनालाई जम्मा गरेर आफैले सहरलाई घेरा हालेर त्यो लिनुहोस्, नत्र त म त्यस सहरलाई लिनेछु र मेरै नाउँले त्यो कहलाइनेछ। त्यसै कारण दाउदले सारा सेना जम्मा गरे र रब्बा सहरमा गए अनि त्यसलाई आक्रमण गरेर लिए। तिनले उनीहरूका राजाको शिरबाट शिरपेच उतारे। त्यो एउटा बहुमूल्य रत्न जडेको सुनको थियो र त्यसको ओजन 1 तोडा थियो अनि त्यो दाउदको शिरमा राखियो। तिनले सहरबाट औधी धेरै लुटका माल ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई लगेर आरा र फलामका अरू किसिमका हतियारहरू र बन्चराहरूले काम गर्न लगाए अनि इँटका भट्टीहरूमा पनि इँट बनाउन लाए। दाउदले अम्मोनीहरूका सबै सहरहरूमा यस्ता काम गर्न लगाए। त्यसपछि दाउद र तिनका सबै फौज यरुशलेममा फर्के। दोस्रो सामुएल अध्याय 13। अम्नोन र तामार। दाउदका छोरा अब्सालोमकी तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन् अनि दाउदका अर्का छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए, किनभने तिनी कन्या केटी भएकी हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। तर दाउदका दाजु सिमाहाका छोरा योनादाब नाउँ भएका अम्नोनका एक मित्र थिए जो अत्यन्तै चतुर थिए। तिनले अम्नोनलाई भने, हे राजकुमार, तिमी यसरी दिनदिनै हताश हुँदै जाँदैछौ, मलाई किन कारण भन्दैनौ? तब अम्नोनले उनलाई भने, म मेरा भाइ अब्सालोमकी बहिनी तमारसँग प्रेममा फसेको छु। योनादाबले तिनलाई भने, बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह। जब तिम्रा पिता तिमीलाई हेर्न आउँछन् तब तिनलाई भन, कृपा गरी मेरी बहिनी तामार आएर मलाई मेरो खानेकुरा देओस्। त्यसले मेरै सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएकी हेर्छु र त्यसकै हातबाट खानेछु। यसैले अम्नोन बिरामी परेको बहाना गरेर ओछ्यानमा सुतिरहे। जब राजा उनलाई हेर्न आए तब उनले भने, हजुर, मेरी बहिनी तामार आएर मेरै सामु केही विशेष रोटी बनाइदियोस्
र म त्यसको हातबाट खान पाऊँ। दाउदले महलमा तामार कहाँ यसो भनेर समाचार पठाए, तिम्रो दाजु अम्नोनको कोठामा गएर त्यसको निम्ति खानेकुरा पकाइदेऊ। तामार तिनका दाजु कहाँ आइन् र उनलाई सुतिरहेका भेटाइन्। तिनले केही पिठो मुछेर उनको सामुन्ने रोटी पकाइन्। तब तिनले तावा लगेर अम्नोनको सामुन्ने रोटी हालिदिन्। तर अम्नोनले खान मानेनन्। तब अम्नोनले सबैलाई आफ्नो कोठाबाट जाने हुकुम गरे। तब तिनीहरू सबै गए। तब उनले तामारलाई भने, खानेकुरो मेरो भित्री कोठामा ल्याऊ र म त्यहाँ तिम्रो हातबाट खानेछु। आफूले बनाएका रोटीहरू तामारले अम्नोन कहाँ भित्री कोठामा लगिन्। तर जब तिनले अम्नोनलाई ती दिइन्, तब उनले तिनलाई समातेर भने, हे मेरी बहिनी, आऊ मसित सुत। तर तिनले जवाफ दिइन्, होइन मेरो दाजै, मेरो बेइज्जत नगर्नुहोस्। यस्तो काम इजरायलमा गर्नु हुँदैन। यस्तो नीच काम नगर्नुहोस्। मैले मेरो अनुहार कहाँ गएर देखाउनु? अनि तपाईँ पनि इजरायलमा एक दुष्ट मूर्ख बन्नुहुनेछ। मेरो निम्ति राजासित कुरा गर्नुहोस्, अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन् र तिनलाई जबरजस्ती गरेर समातेर तिनको बेइज्जत गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाफ दिएर भनिन्, मलाई यसरी निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईँले मसित गर्नुभएको कामभन्दा यो झन् असह्य छ। उनले तिनको कुरा सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमाईलाई निकालिदे। यसलाई बाहिर निकालेर ढोकामा आल्गो लगाइदे। चाकरी गर्ने त्यस ठिटाले तिनलाई बाहिर निकालिदियो र ढोकामा आल्गो लगाइदियो। तामारले विवाह नगरेकी राजकुमारीले लाउने लामो बौला भएको लुगा लगाएकी थिइन्। तामारले आफ्नो कपालमा खरानी हालिन्। आफूले लगाएको लामो बौलाको लुगा च्यातिन् र कपालमा हात राख्दै रुँदै गइन्। तिनका दाजु अब्सलोमले तिनलाई सोधे, के तेरा दाजु अम्नोन तसित थिए? अब चुप लागि बस, उनी तेरा दाजु हुन्। यस विषयमा साह्रै चिन्ता नगर। अनि तामार आफ्ना दाजु अब्सलोमको घरमा एक त्यागिएकी स्त्री झैँ बसिन्। जब दाउद राजाले यी सब सुने, तब तिनी साह्रै रिसाए। अब्सलोमले अम्नोनलाई असल वा खराब केही भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारण अब्सलोमले अम्नोनलाई घृणा गर्न लागे। अब्सालोमको प्रतिशोध। 2 वर्षपछि अब्सालोमले सबै राजकुमारहरूलाई इफ्राइमको नजिक बाल हासोरमा उन कत्रने उत्सवमा निम्तो दिए। अब्सालोमले राजा कहाँ आएर भने, हजुर म उन कत्रने उत्सव मनाइरहेछु, के राजा र उहाँका सेवकहरू पाल्नुहुन्छ कि? राजाले जवाफ दिए, मेरा छोरा, हामी सबै आएर तिमीलाई भार हुन चाहन्नौ। अब्सालोमले ढिपी गरे, तर दाउद जानलाई राजी भएनन् र आफ्नो आशीर्वाद दिएर तिनलाई बिदा गरे। तब अब्सालोमले भने, हजुर आउन सक्नुहुन्न भने मेरा दाजु अम्नोनलाई हामीसँग आउन दिनुहुन्छ कि? राजाले सोधे, त्यो किन तिमीसँग जाने र? तर अब्सालोमले फेरि जिद्दी गरे। यसैले दाउदले अम्नोन र अरू सबै राजकुमारहरूलाई तिनीसित जान दिए। अब्सालोमले आफ्ना मानिसहरूलाई यस्तो आज्ञा दिए, मौका हेरी बस, अनि जब अम्नोन मातेर मस्त भएका हुन्छन् र म अम्नोनलाई मार भन्ने छु, तब तिमीहरूले उनलाई मार्नु। डराउने केही काम छैन, यो मेरो हुकुम हो। साहस गरी ढिँड बस। अनि अब्सलोमका मानिसहरूले तिनले भने झैँ गरे। तब सबै राजकुमारहरू हतार हतार आफ्नो खच्चरमा चढेर घरतिर लागे। तिनीहरू बाटैमा हुँदा राजा कहाँ यस्तो हल्ला पुग्यो, अब्सलोमले सबै राजकुमारलाई मारे अनि कोही पनि जीवित छैन। तब राजा उठेर आफ्ना लुगा च्याते र भुइँमा पस्रिए। तिनका वरिपरि उभिएका नोकरहरूले पनि आफ्ना लुगा च्याते। तर दाउदका दाजु सिमाहाका छोरा योनादाबले भने, तिनीहरूले सबै जवान राजकुमारहरूलाई मारे भनी हजुरले नसम्झनुहोला। अम्नोन मात्र मारिएको छ। तिनकी बहिनी तामारलाई अम्नोनले बलात्कार गरेको दिनदेखि यसो अब्सलोमको त्यो नियत जाहेर थियो। सबै राजकुमारहरू मरे भन्ने झुटो हल्लामा हजुरले ध्यान नदिनुहोला। अम्नोन मात्र मारिएको छ। त्यसै बीचमा अब्सलोम भागेर गए।
तब पहरादारले यसो मासतिर हेर्दा मानिसहरूको एउटा भिड होरोनैमदेखि डाँडै डाँडा तलतिर झरिरहेको देख्यो। त्यसले आएर राजालाई यसो भनेर खबर दियो, होरोनैमदेखि डाँडै डाँडा मानिसहरू आइरहेका मैले देखेँ। योनादाबले राजालाई भने, हेर्नुहोस्, तिनीहरू आउँछन् भनी मैले भने झैँ राजकुमारहरू आइरहेका छन्। तिनले बोलिसक्ने बित्तिकै राजकुमारहरू भित्र आए अनि डाको छोडी छोडी बिलाप गर्न लागे। राजा र तिनका सबै नोकरहरू पनि धुरु धुरु रोए। अब्सालोम गसुरका राजा अम्मिहुदका छोरा तल्मै कहाँ गएर शरण लिए, तर राजाले दिनदिनै आफ्नो छोरा अम्नोनको निम्ति बिलाप गरे। गसुरमा भागेपछि अब्सालोम 3 वर्षसम्म त्यहाँ बसे अनि अम्नोनको मृत्युबारे तिनको हृदयले शान्ति पाएपछि दाउदलाई फेरि अब्सालोम कहाँ जान मन लाग्यो। दोस्रो सामुएल अध्याय 14। अब्सालोमलाई फर्काइल्याउने योआबको युक्ति। जब राजाको मन अब्सालोमतिर फर्केछ भनी सरुयाका छोरा योआबले थाहा पाए, तब तिनले तकोमा मानिसहरू पठाएर एउटी बुद्धिमती स्त्रीलाई बोलाइ पठाए। तिनले त्यसलाई भने, शोक गर्ने स्त्री झैँ बहाना गर, शोकको लुगा लाऊ, केशमा तेल नलगाऊ र धेरै दिनदेखि शोकमा बसेकी स्त्री झैँ बन। त्यसपछि राजा कहाँ गएर मैले तिमीलाई सिकाएको कुरा भन। तब के भन्नुपर्ने हो सो योआबले त्यसलाई भने। जब तकोकी स्त्री राजाको सामुन्ने हाजिर भई, तब त्यो भुइँसम्मै घोप्टो परी र राजालाई दण्डवत गरी रुँदै भनी, दुहाई महाराजा। राजाले त्यसलाई सोधे, तिमीलाई के दुःख छ? त्यसले भनी, हजुर, म एउटी विधवा हुँ, मेरा पति मरे, मेरा 2 छोराहरू थिए अनि तिनीहरू मैदानमा झगडा गरे, त्यहाँ तिनीहरूलाई छुट्याउने कोही थिएन र एउटाले अर्कालाई हिर्काएर मार्यो। अब हेर्नुहोस्, मेरा सबै आफन्तहरू मेरो विरुद्धमा उठेर यसो भन्छन्, आफ्नो भाइ मार्नेलाई हामी कहाँ सुम्पिदेऊ र त्यसले आफ्नै भाइको हत्या गरेको हुनाले हामी त्यसलाई मार्नेछौँ अनि यसरी उत्तराधिकारीलाई पनि खत्तम गरिदिनेछौँ। यदि तिनीहरूले त्यसो गरे भने मेरो एउटै बचेको आगोको भुङ्रो पनि निभाइदिनेछन् र मेरा पतिको नाउँ निशानै मेटाइदिएर संसारमा कोही सन्तान बाँकी रहने छैन। राजाले त्यस स्त्रीलाई भने, जाऊ, म तिम्रो इन्साफ गरिदिनेछु। तर तकोकी त्यस स्त्रीले अझै भन्न लागि, हजुर, त्यसको दोष म र मेरा पिताको घरमाथि परोस्, महाराजा र उहाँको सिंहासन चाहिँ निर्दोष रहुन्। राजाले भने, यदि कसैले तिमीलाई अझै केही भन्यो भने त्यसलाई म कहाँ ल्याऊ र त्यसले तिमीलाई फेरि कहिल्यै दुःख दिने छैन। तब त्यस स्त्रीले फेरि भनी, प्रतिशोधीहरूलाई खराबी गर्न नदिन र मेरो छोरालाई पनि खत्तम गर्न नदिनलाई हजुरले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारा गरिदिनुहोस्। राजाले यसो भनेर शपथ खाए, तिम्रो छोराको एउटा केस पनि भुइँमा खस्न पाउने छैन भनी जीवित परमप्रभुको नाउँमा म भन्दछु। तब त्यस स्त्रीले भनी, हजुर, म अझै एउटा कुरा भन्न पाउँछु कि? राजाले भने, भन। त्यसले भनी, परमेश्वरको जनप्रति यस्तै किसिमको खराबी गर्न हजुरको मनमा यस्तो कुरा कसरी पस्न सक्यो? जब राजाले यसो भन्नुहुन्छ, के उहाँले आफैलाई पनि दोषी ठहराउनुहुन्न र? किनकि देश निकालाबास गर्नुभएको मानिसलाई हजुरले फेरि फर्काएर ल्याउनलाई इन्कार गर्नुभएको छ। भुइँमा पोखिएर लोभ भएको पानी झैँ हामी पनि मर्नु नै पर्छ, तर परमेश्वरले प्राण लिइहाल्नुहुन्न। बरु निकालाबास भएको मानिस उहाँबाट अज्ञात नरहोस् भनी उहाँले उपाय पो गरिदिनुहुन्छ। म यो कुरा हजुरलाई भन्न आएकी हुँ, किनभने मानिसहरूले मलाई धम्की दिएका छन्। मैले विचार गरे, यदि मैले राजासँग कुरा गर्न पाए, सायद उहाँले म उहाँकी दासीले भनेको कुरा गरिदिनुहुनेछ र मलाई र मेरो छोरालाई परमेश्वरले हामीलाई दिनुभएको उत्तराधिकारबाट वञ्चित गराउन खोज्ने मानिसहरूबाट बचाउनुहुनेछ। अब हजुरकी दासी यो भन्छे, मेरा हजुर राजाका वचनले मलाई विश्राम देऊन्, किनभने खराब र असल छुट्याउनमा हजुर त परमेश्वरका एक स्वर्गदूत जस्तै हुनुहुन्छ। परमप्रभु हजुरका परमेश्वर हजुरसँग रहुन्। तब राजाले त्यस स्त्रीलाई भने, मलाई केही कुरा नलुकाऊ, म तिमीलाई एउटा प्रश्न सोध्छु। त्यसले भनी, हुकुम होस् हजुर। तब राजाले त्यसलाई सोधी, के यी सबैमा योआबको हात छ?
त्यसले जवाफ दिए, हजुरका जीवनको शपथ खाएर म भन्दछु, जब हजुरले कुनै प्रश्न सोध्नुहुन्छ तब बोल्नेको दाहिने देब्रे फर्किने बाटै हुँदैन। ज्यू, हजुरका दास योआबले मलाई यो कुरा सिकाएका हुन् र तिनैले मेरा मुखमा यी सब वचन हालिदिएका हुन्। अहिलेको स्थितिलाई अर्कोतिर ढल्काउनलाई हजुरका दास योआबले यो गरेका हुन्। हजुर परमेश्वरका दूत झैँ बुद्धिमान हुनुहुन्छ अनि देशमा के भइरहेछ सबै जान्नुहुन्छ। राजाले योआबलाई भने, यस कुरामा मैले तिमीलाई मेरो सम्मति दिए। गएर त्यस जवान मानिस अब्सालोमलाई फर्काएर ल्याऊ। तब योआबले नर्मसित साष्टाङ्ग दण्डवत गरे अनि राजालाई आदर प्रकट गरेर बिदा हुँदै भने, मेरो विनम्र बिन्ती हजुरले स्वीकार गर्नुभएको कारण मैले हजुरको निगाह प्राप्त गरे भनी मलाई थाहा भयो। तब योआब झट्टै गसुरमा गएर अब्सालोमलाई यरुसलेममा फर्काएर ल्याए। तर राजाले भने, त्यो आफ्नै घरमा बसोस्, त्यो मेरो उपस्थितिमा नआओस्। यसैले अब्सालोम आफ्नै घरमा गए र राजाको सामुन्ने देखा परेनन्। सुन्दरतामा सारा इजरायलमा अब्सालोम जतिकै प्रशंसाको योग्य कोही थिएन। शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन। जब तिनले आफ्नो कपाल काट्थे, किनभने गरौँ भएकोले समय समयमा तिनले आफ्नो कपाल काट्थे। तब राजकीय तौल बमोजिम तिनको केस 200 सेकेल हुन्थ्यो। अब्सालोमका 3 छोरा र तामार नाउँ भएकी एउटी छोरी जन्मेका थिए। तामार एक अत्यन्त सुन्दरी स्त्री बनिन्। अब्सालोम पुरा 2 वर्ष यरुसलेममा राजाको सामुन्ने देखा नपरी बसे। तब तिनले राजा कहाँ समाचार पठाइदिन योआबलाई बोलाइ पठाए, तर योआब आउन मानेनन्। अब्सालोमले तिनलाई दोस्रो पल्ट पनि बोलाइ पठाए, तर तिनी अझै पनि आउन मानेनन्। तब अब्सालोमले आफ्ना नोकरहरूलाई भने, योआबको एउटा बारी मेरै बारीको छेउमा छ अनि त्यसमा जौ उम्रिरहेको छ भन्ने तिमीहरूलाई थाहै छ। जाऊ गएर त्यसमा आगो लगाइदेऊ। यसैले अब्सालोमका नोकरहरूले त्यसमा आगो लगाइदिए। त्यसपछि योआब अब्सालोमको घरमा गएर तिनलाई भने, तपाईका नोकरहरूले किन मेरो बारीमा आगो लगाइदिए? अब्सालोमले भने, मैले तिमीद्वारा राजालाई यो समाचार दिन सक्छु कि भनेर तिमीलाई यहाँ आउन भनी बोलाइ पठाएँ। मलाई किन गसुरबाट आउनु पर्यो? म त त्यही नै बसिरहेको भए असल हुने थियो। यसकारण म राजाको सामुन्ने हाजिर हुन पाऊँ अनि मैले केही दोष गरेको भए उहाँले मलाई मारुन्। यसैले योआब राजा कहाँ गएर राजालाई यो कुरा सुनाइदिए। तब राजाले अब्सालोमलाई बोलाइ पठाए। तिनी आए र राजालाई नम्रतापूर्वक साष्टाङ्ग दण्डवत गरे अनि राजाले अब्सालोमलाई मुहाई गरे। दोस्रो सामुएल अध्याय 15। अब्सालोमको षड्यन्त्र। त्यसपछि अब्सालोमले आफ्नो निम्ति एउटा रथ, घोडाहरू र आफ्नो अघि अघि दगुर्नलाई 50 जना मानिसहरू लिए। तिनी बिहान सबेरै उठेर सहरको मूल ढोकातिर जाने बाटोनेर उभिने गर्थे अनि कुनै मानिस राजा कहाँ इन्साफ माग्न आउँदा अब्सालोमले त्यस मानिसलाई बोलाएर कुन सहरबाट आएको हो भनी सोध्थे। हजुर, म इजरायलको फलानो कुलको हुँ भनी जब तिनले जवाफ पाउँथे, तब अब्सालोमले त्यसलाई भन्थे, तिम्रो मुद्दा त ठिकै रहेछ, तर तिम्रो मुद्दा सुन्ने राजाको कुनै प्रतिनिधि नै छैन। अनि अब्सालोमले अझै यसो पनि भन्थे, यदि म यो देशमा न्यायाधीश नियुक्त भएको भए यस्तो मुद्दा ल्याउने हरेक मानिसको ठिक इन्साफ गरिदिने मेरो कर्तव्य हुने थियो। जब कुनै मानिस तिनलाई साष्टाङ्ग दण्डवत गर्नलाई आउँथ्यो, तब अब्सालोमले आफ्नो हात पसारेर त्यसलाई समाती अङ्गालो हालेर मुहाई गर्थे। राजा कहाँ इन्साफ माग्ने हरेकसँग यस्तै व्यवहार गरेर अब्सालोमले इजरायलीहरूको प्यार आफूतिर खिचे। 4 वर्षपछि अब्सालोमले राजालाई भने, परमप्रभुको निम्ति भाकल पूरा गर्नलाई म हेब्रोनमा जान चाहन्छु, किनभने म आरामको गसुरमा हुँदा मैले यो भाकल गरेको थिएँ। यदि परमप्रभुले मलाई यरुसलेममा ल्याउनु भयो भने म हेब्रोनमा परमप्रभुको आराधना गर्नेछु। राजाले जवाफ दिए, शान्तिसित जाऊ। तब तिनी हेब्रोनमा गए। तब अब्सालोमले इजरायलका सबै कुलहरूलाई यसो भनेर गुप्त समाचार वाहकहरूलाई पठाए, तुरहीको स्वर सुन्ने बित्तिकै तिमीहरूले भन,
अब्सालोम हेब्रोनमा राजा हुनुभयो। 200 जना मानिसहरू यरुसलेमबाट अब्सालोमका साथ गएका थिए। तिनीहरूले निम्तो पाएका थिए र यस कुराको केही थाहै नपाई तिनीहरू अजानमा गए। अब्सालोमले बलिदान चढाइरहँदा गिलोह सहरबाट दाउदका सल्लाहकारहरू गिलोनी अहितोपेललाई पनि बोलाइ पठाए। यो षड्यन्त्र खुब प्रबल हुँदै गयो र अब्सालोमतर्फ लागेका मानिसहरूको सङ्ख्या पनि बढ्दै गयो। दाउद सहरबाट भागेका। एकजना सन्देशवाहक आएर दाउदलाई भन्यो, इजरायलका मानिसहरूको मन त अब्सालोमतिर छ। तब दाउदले आफूसित यरुसलेममा भएका अधिकारीहरूलाई भने, हामी झट्टै भाग्नुपर्छ, नत्र त हामी कोही पनि अब्सालोमको हातबाट उम्काउन पाउने छैनौँ। हामी तुरुन्तै भाग्नुपर्छ, नत्र त त्यो हामीमाथि आइलाग्नेछ र सहरमा भएको कसैलाई पनि दया नदेखाएर त्यसले हामीमाथि विपत्ति ल्याउनेछ। राजाका अधिकारीहरूले भने, हजुरले जसो उचित सम्झनुहुन्छ त्यसो गर्नलाई हामी तयार छौँ। तब राजा निस्केर गए र महलको हेरचाह गर्ने 10 जना उपपत्नीहरू बाहेक तिनको घरानाका सबै मानिसहरू पनि तिनकै पछि पछि लागे। तिनीहरू केही टाढासम्म गएर अडिए। गातबाट राजाका साथ आएको 600 गित्ती अनि सबै करेती र पलेथी सहित सबै मानिसहरू राजाको सामुन्ने हिँडेर गए। तब राजाले गित्ती इत्तैलाई भने, तिमी किन हामीसँग आउँदैछौ? फर्की गएर राजा अब्सालोमसँग बस, किनभने तिमी एक विदेशी हौ र तिमी आफ्नो देशबाट निकालिएका पनि हौ। तिमी त हिजो अस्ति मात्र आएका हौ अनि आज मेरो भ्रमणमा मसित तिमीलाई सहभागी हुन मैले कसरी कर लगाउनु? म कहाँ जानेछु म आफै जान्दिन। घर जाऊ र तिम्रा निज देशवासीहरूलाई पनि साथै लैजाऊ। कृपा र विश्वास तिमीसितै रहन्। तर इत्तैले यसो भनेर राजासँग शपथ खाए, जीवित परमप्रभुको नाउँमा र मेरो राजाको नाउँमा शपथ खाएर म भन्दछु कि तपाईँ मेरा प्रभु र राजा जहाँ हुनुहुन्छ त्यही यो तपाईँको दास पनि हुनेछ, म बाँचु वा मरु। दाउदले इत्तैलाई भने, हुन्छ, अघि हिँड। यसरी गित्ती इत्तै आफ्नो जम्मै दल र तिनीसँग भएका सबै लावा लस्कर साथ हिँडे। यसरी तिनीहरू सबैजना निस्केर जाँदा सारा देशका मानिसहरू धुमधाम रुन लागे। राजा किन्द्रोन खोल्सा पार गर्न लागे र सबै मानिसहरू मरुभूमितिर बढ्न लागे। सादोक पनि सबै लेवीहरूका साथमा त्यहाँ थिए। तिनीहरूले परमेश्वरका करारको सन्दुक बोकेर लगिरहेका थिए। त्यो चाहिँ तिनीहरूले अडाएर राखे र सबै मानिसहरू सहरबाट निस्केर नआउन्जेल अबियाथारले बलिदानहरू चढाउन लागे। तब राजाले सदोकलाई भने, परमेश्वरको सन्दुक सहरमा फर्काएर लैजाऊ। यदि परमप्रभुको निगाह म माथि रह्यो भने उहाँले मलाई फर्काएर ल्याउनु हुनेछ र म सन्दुकलाई र उहाँको वासस्थानलाई फेरि देख्न पाउनेछु। यदि उहाँले मसँग प्रसन्न हुनुहुन्न भनी भन्नुभयो भने म यही छु, उहाँले मलाई जे गर्न चाहनुहुन्छ सो मसँग गरून्। राजाले सदोक पुजारीलाई यसो पनि भने, के तिमी भविष्य देख्न सक्छौ होइन र तिमी र अबियाथार तिम्रा छोरा अहिमास र अबियाथारका छोरा जोनाथनलाई साथमा लिएर शान्तिसँग सहरमा फर्केर जाऊ। म मरुभूमिका जङ्गारहरूमा तिमीहरूबाट खबर नआउन्जेल पर्खी बस्नेछु। तब सादोक र अबियाथारले परमेश्वरको सन्दुक यरुसलेममा फर्काइ लगे र तिनीहरू त्यही नै बसे। जैतुन डाँडाको उकालोमा जाँदा दाउद रोए। तिनले शिर ढाकेका थिए र नाङ्गो खुट्टाले हिँडेर गए। तिनीसँग भएका सबै मानिसहरू पनि शिर ढाकेर रुँदै हिँडे। षड्यन्त्रकारीहरूमध्ये अहितोपेल अब्सालोमसँग छन् भनी दाउदलाई सुनाइयो। तब दाउदले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, अहितोपेलको सल्लाहलाई व्यर्थ तुल्याइदिनुहोस्। तब दाउद डाँडाको टाकुरामा आइपुगे जहाँ परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरिन्थ्यो। तब अर्की हुसै आफ्ना लुगा च्यातिकन आफ्नो शिरमा धुलो हालेर दाउदलाई भेट गर्न आएका थिए। दाउदले तिनलाई भने, तिमी मसँग आयौ भने मलाई भार मात्र हुनेछ, तर यदि तिमी सहरमा फर्की गएर अब्सालोमलाई म हजुरको दास हुनेछु, अहिलेसम्म त म हजुरका पिताको दास थिए तर अब म हजुरको दास हुनेछु भनी भन्यौ भने अहितोपेलको सल्लाह खत्तम गर्नमा तिमीले मलाई सहायता गर्न सक्नेछौ। तिमीलाई थाहै छ कि सदोक र अबियाथार पुजारीहरू तिमीसँग हुनेछन्।
राजाको महलमा जे कुरा तिमी सुन्नेछौ ती सबै तिनीहरूलाई भनिदेऊ। तिनीहरूसँग सादोकका छोरा अहिसाम र अबियाथारका छोरा जोनाथन छन्। तिमी जे सुन्छौ तिनीहरूद्वारा मलाई बताई पठाउने गर। यसैले अब्सालोम यरुसलेममा पस्दै दाउदका मित्र हुसै सहरमा आए।